नमस्कार। आजको यो विशेष संवादमा हार्दिक स्वागत छ र आज हामीसँग विशेष संवादमा हुनुहुन्छ नेकपा एमालेका अध्यक्ष एवं सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली। माननीय प्रधानमन्त्री, कार्यक्रममा हार्दिक स्वागत छ। धन्यवाद। यहाँले दोस्रोचोटि विघटन गर्नुभएको प्रतिनिधि सभाको चाहिँ संवैधानिक अदालतमा बहस भइरहेको छ। मुद्दाको अब कन्टिन्यू सुनवाईको क्रममा छ। तपाईले दोस्रोचोटि विघटनको औचित्य प्रमाणित गर्नुपर्नेछ। यसमा बहसमा आएका कुराहरूलाई तपाईले कसरी हेर्दै हुनुहुन्छ र विघटन किन गरियो, कसरी गरियो? म तपाईलाई पहिले स्पष्ट गरौँ। पहिलोपल्ट मैले विघटनको प्रस्ताव गरेको थिएँ र नयाँ निर्वाचन, नयाँ मिति तोक्न, प्रतिनिधि सभाको निर्वाचनको लागि नयाँ मिति तोक्न, मैले नयाँ निर्वाचनका लागि मिति तोक्न मैले सम्माननीय राष्ट्रपतिज्यू समक्ष मन्त्री परिषदबाट सिफारिस गरेर लगेको थिएँ र त्यो सिफारिस मेरो सिफारिस थियो। यसपल्टको सिफारिस मेरो सिफारिस होइन। संविधानको धारा 76 को उपधारा 5 बमोजिम प्रधानमन्त्री नियुक्त हुन नसकेपछि मन्त्री परिषदको सिफारिसमा अथवा संविधानको धारा 76 को उपधारा 7 बमोजिम प्रधानमन्त्रीको सिफारिसमा प्रधानमन्त्री नियुक्त हुन नसकेपछि वा प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न नसकेपछि अनिवार्य रूपमा त्यहाँनेरि व्हाट इफ छैन। प्रधानमन्त्री नियुक्त हुन नसकेपछि 76 को 7 ले के भन्छ त भन्दा प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गर्नेछ र निर्वाचनका लागि नयाँ मिति तोक्नेछ, नयाँ निर्वाचनका लागि। त्यसो भएर यसपल्ट मैले सिफारिस गरेको होइन, संविधानले सिफारिस गराएको मलाई। भनेको संविधानको बाध्यकारी व्यवस्था अन्तर्गत तपाईले गर्नुभयो। तर जे भए पनि प्रतिनिधि सभा त राजनीतिक अङ्ग हो। यसले त राजनीतिक कोर्सै निर्धारण गर्ने हो। यसको राजनीतिक औचित्य चाहिँ संवैधानिक औचित्य मैले माने कि यो बाध्यकारी व्यवस्था संविधानले नै तपाईलाई निर्देशित गर्यो। यसको राजनीतिक औचित्य पनि त प्रमाणित गर्नु पर्यो। राजनीतिक औचित्य भनेको 77 पुस 5 गते मैले प्रतिनिधि सभा विघटन र नयाँ निर्वाचनको मिति सिफारिस गरेँ। त्यसमा मैले कारणहरू बताएको थिएँ। संसद वैकल्पिक सरकार दिन सक्ने, प्रतिनिधि सभा चाहिँ वैकल्पिक सरकार दिन सक्ने अवस्थामा छैन। त्यो त पुष्टि भयो। वैकल्पिक सरकार दिन्छौँ भनेर र अविश्वासको प्रस्ताव छल्नका लागि विघटन गरेको आदि इत्यादि र हामी वैकल्पिक सरकार दिन्छौँ, संसदमा विकल्प हुँदाहुँदै विघटनमा प्रधानमन्त्री गएको भन्ने आरोप साथ विपक्षीहरू मुद्दामा गए र अदालतले त्यसलाई पत्यायो। पुनस्थापित भयो। पुनस्थापित भएपछि न अविश्वासको प्रस्ताव कसैले राख्न सक्यो, न आफूले दिइरहेको यति विभाजन भएर अर्को ठाउँ पुगिसक्दा पनि विरोधको खेती बेसरी गरिरहँदा पनि समर्थन फिर्ता लिनसम्म पनि सक्ने अवस्था भएन। संसदले काम गर्न सक्दैन। श्रद्धाञ्जली दिँदै उठ्दै को काम जस्तो भयो र संसदले वैकल्पिक सरकार पनि दिन सकेन। विपक्षी राजनीतिक पार्टीहरूले वैकल्पिक सरकार पनि दिन सकेनन्। अविश्वासको प्रस्तावसम्म राख्न सकेनन्। काम गर्न पनि दिँदैनन्, दिने पनि स्थिति छैन। त यस्तो अवस्थामा मैले ममाथि संसदको प्रतिनिधि सभाको विश्वास छ कि छैन त त्यो हेर्नु पर्यो। मैले के भने यदि विश्वासको मत छैन भने, विश्वास दिँदैन संसदले भने मैले त्यो एउटा राजनीतिक कोर्स लिन्छ। म देख्छु प्रतिपक्षले फेरि बहुमत पुर्याएर पनि आउन सक्ने स्थिति छैन भनेपछि देश फेरि चुनावमा जाने स्थिति बन्छ। त्यसकारण चुनावमा जाने स्थिति बन्ने बित्तिकै प्रतिपक्ष त जनताका बिचमा त उहाँहरूको केही पनि छैन, बेहाल छ। त्यसो भएर उहाँहरू जनतामा जाने कुरा भन्ने बित्तिकै तर्सिनुहुन्छ, जनतामा जान तयार हुनुहुन्न। फेरि राजनीतिको फैसला गर्ने ठाउँ, सर्वोच्च ठाउँ भनेको त
जनता हो, राजनीतिक विषयहरूको फैसला गर्ने। जनप्रतिनिधिहरूले त्यसको प्रतिनिधित्व गर्दै फैसला गर्नुपर्ने संसदबाट हो। संसदको कुरा उहाँहरू पटक पटक संसदभन्दा बाहिर जनप्रतिनिधिको र राजनीतिक थलोबाट राजनीतिको फैसला गर्नुपर्ने ठाउँमा राजनीतिभन्दा बाहिरको निकाय र थलोमा पुर्याएर गोल चाहिँ संसदको जनप्रतिनिधि संस्थाको कोर्टमा राख्नुपर्ने ठाउँमा या जनतामा जाने कुरा र ताजा जनादेश लिएर जनताको मूल्याङ्कनबाट आउने जनादेश लिएर अगाडि बढ्नुपर्ने ठाउँमा त्यसलाई अवरोध गरेर त्यसको निर्णय निरूपण अन्यत्रैबाट गराउने उहाँहरूको अभ्यास छ। त्यसकारण उहाँहरू त्यसै गर्नुहुन्छ भन्ने थाहा छ र यो राष्ट्रिय राजनीतिलाई अन्यलमा नपरौँ, फेरि निर्वाचनतर्फ जाने बाध्यकारी स्थिति नबनाऊँ, संविधानले त्यहीँ पुर्याउँछ हामीलाई, त्यस्तो नगरौँ भनेर मैले संसदमा मलाई विश्वासको मत दिनुहोस्, संसद कायम राखौँ र अगाडि बढौँ। अब प्रतिनिधि सभा त पुनर्स्थापना गरिदिइसक्यो अदालतले भने यसलाई असफल नबनाऊ, बन्न नदिउँ, हामीले सफल बनाऊ मैले आह्वान गरेँ। तर स्वार्थमा जब मान्छे अन्ध भएर लागेको हुन्छ त्यति बेला तर्क बुद्धि केहीले पनि काम गर्दैन। जस्तो अब संविधान बनाउने बेलामै हामीले चाहिँ सकेसम्म विगतमा चाहिँ प्रतिनिधि सभाको विघटन पटक पटक भइरहेको सन्दर्भमा 5 वर्षको फुल फ्लेज्ड चाहिँ प्रतिनिधि सभा बसोस् भन्ने परिकल्पना गऱ्यौँ। त्यस कारणले गर्दाखेरि संविधानमा 76 1 2 3 सकिकन फेरि 5 पनि अर्को जोड्यौँ। जसले सक्छ उसले चाहिँ बहुमत देखाओस् न त भनेर भन्यौँ। यो चाहिँ स्वतन्त्र रूपमा पुष्टि गर्न सकिने आधार बनाउन सकिने धारा हो र त्यसका निम्ति 146 जनाको सिग्नेचर गइसकेकै थियो। त्यो चाहिँ एउटा स्टेपलाई चाहिँ रोकियो भन्ने तर्क गरिरहेछ कतिपयले। यसमा तपाईँको भनाइ के छ? यो चाहिँ सैद्धान्तिक रूपमै गलत हो। त्यसो भने सिस्टम अमेरिकाको जस्तो हुनुपर्छ, फलानु मिति र फलानु मितिमा निर्वाचन हुन्छ राष्ट्रपतिको, राष्ट्रपतिको निर्वाचन त्यस मितिमा मात्रै हुन्छ, अघि वा पछि भन्ने कुरा हुँदैन। पछि पनि लान पाइँदैन, अगाडि पनि ल्याउन पाइँदैन, जेसुकै होस् त्यसै मितिमा हुन्छ। यो हो स्थिर स्थायित्व भनेको। बिचमा यदि कुनै हिसाबले राष्ट्रपतिको पद रिक्त भएमा अथवा राष्ट्रपतिमाथि महाभियोग लागेमा रिक्त हुनसक्छ, अरू कारणले रिक्त हुनसक्छ, रिक्त हुने स्थिति भयो भने अर्कैले राष्ट्रपतिको कार्यभार अझ राष्ट्रपतिको त महाभियोगले पनि रिक्त गरेन, पुष्टि भयो भने भन्नु प्रमाणित भयो भने, अभियोगले त भएन। हजुर होइन, अभियोगमा प्रमाणित भयो भने त त्यस्तो भयो भने रिक्त भएमा कुनै हिसाबले भनौँ न, कुनै हिसाबले रिक्त भएमा अरू कसैले सञ्चालन गर्ने व्यवस्था छ त्यहाँ, तर राष्ट्रपतिको निर्वाचन बिचमा हुँदैन। त्यो हो बिचमा नहुने प्रणाली। संसदमा अविश्वासको प्रस्ताव राख्न पाउने, 2 वर्ष मात्रै राख्न नपाउने, 2 वर्षपछि राख्न पाउने, 5 वर्षको परिकल्पना गरेर 2 वर्षपछि अविश्वास राख्न पाइने छ। त्यो मिति पुगेका दिनदेखि यहाँ उछलकुद सुरु भएको छ। संविधानले परिकल्पना गरेर 2 वर्ष मात्रै रोक्नु भने होइन, त्यही पनि अर्को भनौँ, यदि एउटै दलको बहुमत छ भने त 2 वर्ष, यदि एउटा दलको बहुमत नभएर 2 वा 2 भन्दा बढी दलको समर्थनमा सरकार बनेको छ भने सहभागी दलले समर्थन फिर्ता लिएमा वा सरकारबाट अलग भएमा तत्काल विश्वासको मत लिनुपर्छ। भएन भने त्यो सफल भएन भने 3 मा जान्छ, 3 मा गएन भने 5 मा जान्छ र जतिसुकै बेर पनि निर्वाचन हुन सक्ने संविधानले व्यवस्था गरेको छ। त्यो छैन र अनि फाल्तु गफ दिएर हुन्छ। संविधानले चाहिँ भन्छ 2 वा 2 भन्दा बढी दल मिलेर बनेको सरकारमा सहभागी दलले आफूलाई अलग हुने बित्तिकै वा समर्थन गरेको दलले समर्थन फिर्ता लिने बित्तिकै वा दल विभाजित भएमा 5 वर्ष चल्दैन, त्यो तत्काल उसले विश्वासको मत लिनुपर्छ। र विश्वासको मत प्राप्त गरेन भने विश्वासको मत त सहभागी दलले अलग 2 वा 2 भन्दा बढी दल मिलेर सरकार बनाउने, अनि बनेको सरकारको सङ्गठक पक्ष चाहिँ अलग हुने भनेपछि त्यहाँ बहुमत सिद्ध हुने कुरै आउँदैन। त्यसो भएपछि त कि त वैकल्पिक सरकार बन्नु पर्यो। 5 वर्षका लागि परिकल्पना कहाँ भयो? 5 वर्षका लागि परिकल्पना थियो भने यो अविश्वासको खेल, अविश्वास दर्ता गरेको होइन पुस 5 गते लगेर प्रतिनिधि सभामा, अनि भन्ने 5 वर्षको परिकल्पना थियो भनेर झुटा कुरा गर्ने, जनता अल्मल्याउने कुरा गर्ने,
संविधानमा 5 वर्षको परिकल्पना छ भनेर झुटा कुरा जनतालाई व्याख्या गरेर सुनाएर हिँड्ने, त्यो त जति बेर सङ्गठक दलले 3 महिनामा सरकार जान सक्छ, 2 महिनामा सरकार जान सक्छ। त्यसो भएर अथवा 2 वा 2 भन्दा बढी दलको सरकार भनेको 30 दिनभित्र विश्वासको मत लिनुपर्छ। त्यति बेरै अलग भयो भने 30 दिनमै सरकार जान्छ। फेरि अहिलेको अब अवस्था चाहिँ संवैधानिक व्यवस्थाले पनि राजनीतिक अवस्थाले पनि यो अपरिहार्य र एउटा बाध्यकारी स्थिति भयो भन्ने यहाँको भनाइ भयो। यहाँले जुन प्रतिनिधि सभाको विघोषण गर्नुभएको छ र निर्वाचनको डेट पनि दिइसक्नु भएको छ, त्यो डेटमा निर्वाचनको निम्ति अदालतबाट अब कुनै अवरोध भएन भने निर्वाचनमा जान्छ, तर निर्वाचन हुँदैन भन्छन् मान्छेहरू। पहिले अघिकै प्रश्नमा म अलिकति भनौँ, संसदबाट प्रधानमन्त्री छानिने प्रणाली रहन्जेल 2 वा 2 भन्दा बढी दल मिलेर सरकार बन्नुपर्ने, किन भरसक बहुमत आउन सम्भव छैन यो संवैधानिक व्यवस्थामा। अथवा यहाँ त नेपाललाई अस्थिरतामा राख्ने खालको प्रबन्ध त पहिले नै घोषाइएको छ, त्यसमा अहिले नजाउँ। 2 वा 2 भन्दा बढी दल मिलेर नै नेपालमा सरकार बनाउने हो। नेपाल जस्तो राजनीतिक संस्कारको कमजोर हैसियत भएको ठाउँमा यो धेरै भरपर्दो हुनै सक्दैन। यस्तो अवस्थामा संसदबाट प्रधानमन्त्री छानिने ठाउँमा त्यो प्रधानमन्त्री छानिरहने अवस्था हुन्छ र प्रधानमन्त्री फेरिने सत्तारूढ दल फेरिने मात्रै होइन कि यो निर्वाचनमा जाने त अनिवार्य हुनसक्छ। प्रतिनिधि सभाबाट प्रधानमन्त्री छानिने अवस्था भएपछि 2 वर्ष अविश्वास राख्न नपाउने भनेको 2 वर्ष प्रधानमन्त्रीलाई निर्ढुक्क भएर काम गर्न दिने व्यवस्था छ र संविधानमा? त्यो त 1 महिनाभित्र नै प्रधानमन्त्री असफल हुन्छ अथवा सरकार गठनै गर्न सक्दैन। चुनावपछि तुरुन्तै चुनाव किन हुनसक्छ भने बहुमत कसैको आएन, 2 वा 2 भन्दा बढी दलको समर्थन कसैले प्राप्त गर्न सकेन। त्यसपछि के हुन्छ भन्दा स्वतः निर्वाचनमा गएन देश। ठुलो दलको हैसियतले पनि फेरि 30 दिन हो चलाउन पाउने, 30 दिनपछि त उसले विश्वासको मत लिनुपर्छ, फेरि विश्वास पाउँदैन। त्यसपछि गएन चुनावमा। बहुदलीय प्रणालीका विरुद्धको व्याख्या जुन प्रस्तुत गर्न खोजिँदैछ, 5 मा पुगेपछि दलीय प्रणाली काम लाग्दैन। दलीय प्रणाली होइन, निर्दलीय प्रणाली हुन्छ। अनुशासित प्रणाली र अनुशासित तरिका होइन, अराजकता, अनुशासनहीनता, बेइमानी, आफ्नो दलसँगको बिट्रायल, विश्वासघात र अर्को दलप्रतिको आकर्षण अथवा सांसदहरू स्वार्थमा बिक्ने भए, लोभपापमा बिक्ने भए, किनिन सकिने भए, तिनलाई हङकङ पठाउन सकिने भयो, अर्थ गर्न सकिने भयो, यस्ता कुराहरू होला नि त। यस्ता कुराहरू गर्न खालका कुराहरूको जुन व्याख्या हुन खोजेको छ स्वतन्त्र ढङ्गले सांसदहरूले गर्न पाउँछन्। अब गठन हुँदा स्वतन्त्र हुन्छ, फेरि विश्वासको मत लिँदाखेरि स्वतन्त्र हुन्छ कि हुँदैन? यी तर्कहरूका पछाडि अहिले कसलाई प्रधानमन्त्री बनाएर कसको नेतृत्वमा निर्वाचनमा जाने भन्ने मुद्दा मात्रै हो। यो संवैधानिक प्रश्न होइन, यो संवैधानिक प्रश्न हुँदै होइन, यो राजनीतिक प्रश्न हो र यो राजनीतिक प्रश्नमा कसको नेतृत्वमा चुनावमा जाने हो भन्ने हो। वैकल्पिक रूपमा उहाँहरूले जुन प्रस्तुत गर्नुभयो त्यो अवैध छ, अनुचित छ र संविधान अनुसार छँदै छैन र त्यसले विश्वासको मत पनि प्राप्त गर्न सक्ने स्थिति छैन। त्यस्तो स्थितिमा यो बखेडा जुन निकालिएको छ त्यो सबैलाई थाहा छ, यो हुने कुरा होइन। तर लडाइँ केमा गरिराख्नु भएको छ उहाँहरू भने कसको नेतृत्वमा जाने, अथवा फलानुलाई चाहिँ प्रधानमन्त्रीबाट हटाउनै पर्ने, फलानु दललाई चाहिँ हटाउनै पर्ने राजनीतिक स्वार्थ र राजनीतिक आग्रहबाट। यो संवैधानिक प्रश्न होइन, संविधानले त यसलाई कम्प्लिटली नकार्छ। त्यसो भएर यो चाहिँ 5 वर्षको स्थायित्वको जुन परिकल्पना गर्यो कि ग्यारेन्टी गर्यो? परिकल्पना त मैले गरेँ होला, धेरै कुरा गरेँ होला, तर संवैधानिक र कानुनी व्यवस्था चाहिँ के छ? स्थायित्वको व्यवस्था गर्यो त? स्थायित्वको ग्यारेन्टी गर्यो त? त्यो त संविधानले गरेको छैन। सरकार बिचैमा होइन, तत्काल परिवर्तन हुनेदेखि लिएर जतिसुकै बेर जहिलेसुकै पनि परिवर्तन हुने सबै सम्भावनाहरू राखेको छ। प्रश्न के मात्रै भने कतिपय अलिकति संविधानका
स्पष्टता नहुँदाखेरि जता फैसला गरिदिन पनि हुने खालको अलिकति ठाउँ अझ त्यसमा ठाउँै नचाहिने गरी व्याख्या गर्न थालेपछि त त्यसका लागि कुनै ठाउँ चाहियो भन्ने पनि कुरा भएन नि। यो अहिलेको राजनीतिक इस्यु हो। यसमा राजनीतिक इस्युमा अदालत प्रवेश नगर्ने नजिर पटक पटक स्थापना भएको छ, पटक पटक। र यो राजनीतिक विषय हो, राजनीतिक हिसाबले विघटनको सिफारिस गरिएको छ, त्यसकारण यसमा कोर्ट प्रवेश गरिरहँदैन भन्ने नजिर पटक पटक स्थापना भएको छ। तर नजिर आवश्यकता अनुसार पहिलेका नजिर फलो नगर्ने, त्यसलाई पछ्याउने होइन, नयाँ नयाँ नजिर बनाउँदै जाने। हिँड्दैछ पाइलो मेट्दैछ, जो विगतमा भयो त्यो छोडिदिउँ, अहिले जे चाहियो त्यो गर्ने। अहिले जस्तो अब यो पछिल्लो चाहिँ एउटा चाहिँ 5-6वटा फैसलाका क्रमहरू जुन चलिरहेको छन् त्यसमध्येको चर्चित एउटा फैसला चाहिँ यहाँले विस्तार गर्नुभएको मन्त्री परिषदका सदस्यहरूलाई काम गर्न रोक लगाएको फैसला पनि उत्तिकै चर्चामा छ। यसलाई यहाँले कसरी लिनुभएको छ? यो त सरकारलाई काम गर्न नदिने र असफल पार्ने जस्तो। यही कुरा 67 सालमा राजीनामा गरिसकेपछि माधव नेपालले विस्तार गर्नुभएको थियो, परिवर्तन गर्नुभएको थियो। त्यो परिवर्तनलाई मान्यता दिएको छ, यो प्रधानमन्त्रीको कुरो हो भनेकै छ। त्यो पुरानो संविधानको कुरो भन्ला, ठिक छ। तर अहिलेकै संविधानमा संविधान जारी भइसकेपछि तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले 4 पल्ट पुनर्गठन गर्नुभएको छ। अझ निर्वाचन आचार संहिता लागू भइसकेपछि, अहिले त सिफारिस मात्रै गरेको हो, निर्वाचन आचार संहिता लागू भइसकेपछि पुनर्गठन गर्नुभएको छ। त्यो त कोर्टको ढोकामा पुर्याएर दर्ता गर्छु भन्दाखेरि ढोकैबाट फिर्ता गरिदिएको छ नि, दर्ता हुँदैन यस्तो कुरा भनेर। त्यो किनभने कसैले गरे हो त्यो, त्यस कारण त्यो गरेको कामको विरुद्ध दर्तै हुँदैन। तर कसैले गरेको काम चाहिँ खोजिकन त्यसको अब त्यसमा अरू कारण होलान्, जेसुकै कारण होलान्। तर यो चाहिँ अब भन्नुहोस् न, यस्तो बाढी पहिरो यस्तो अवस्था छ, यस्तो अवस्थामा गृहमन्त्री छैन। महामारी छ यस्तो कोभिड-19 का विरुद्ध स्वास्थ्य मन्त्री छैन। कोर्टले त जरुरी परेका बेला त आवश्यकताको सिद्धान्त भनेर पनि प्रतिपादन गर्छ नि। अहिले यस्तो बाढी पहिरोको बेला गृहमन्त्री आवश्यकताको सिद्धान्तभित्र पर्छ कि पर्दैन? यस्तो कोभिडको महामारीका बेला स्वास्थ्य मन्त्री आवश्यकताको सिद्धान्तभित्र पर्छ कि पर्दैन? त्यो मन्त्रालय कसले हेर्ने? अनि 4 जना मन्त्री लिएर काम चल्ने भए संविधानले 25 जनासम्मको मन्त्री, हामीले न्यूनतम व्यवस्था गरेका हौँ संविधानमा, तर पनि 25 चाहिँ चाहिन्छ नै, नत्र भने देश चल्दैन, मुलुक चल्दैन, सरकार चल्दैन, चलाउन सकिँदैन भनेरै भने हो। अब म बुझ्दिनँ यो के को पूर्वाभ्यास हो, के को पूर्वाभ्यास हो। यो फैसला हिजो भयो भने अस्तिका दिन फैसलाको अघिल्लो दिन, फैसलाको अघिल्ला दिनै एकजना नेताले धादिङमा यस्तो यस्तो हुँदैछ, विघटनको सिफारिसभन्दा पछि भएको पुनर्गठन बदर हुँदैछ, नयाँ राखिएका सबै मन्त्री अवकाश हुँदैछन्, सबै कुरा उहाँले डिस्क्लोज गरिदिनु हो। त्यो डिस्क्लोज भयो। त्यो डिस्क्लोज भोलिपल्ट मैले त पत्याएको थिइनँ, उहाँले आफूले सूचना पाएको कुरा यो चाहिँ अनुमान भन्दा पनि सूचनाकै आधारमा उहाँले बोलेको भन्ने यहाँको अनुमान भयो। अब म एकदमै अनुमान मात्रै होइन नि, उहाँले आफैले यस्तो त्यसमा अलिकति अब यहाँले जुन एकदम बढी इङ्गेज भइरहेको चाहिँ पार्टीको सम्पूर्ण एकता कायम गर्ने र यसलाई विकास गर्ने कुरामा जुन गरिरहनु भएको छ र पार्टीकै कतिपय नेताहरूको चाहिँ फरक फरक धारणा पनि आउने कुरा पनि भइरहेको छ, मुभ पनि फरक ढङ्गले पनि भइरहेको छ र फरक खालको समूहमा सामूहिक वक्तव्यमा पनि सहभागिता देखिरहेको छ। यो अवस्थामा पार्टी एकतालाई अक्षुण्ण रूपमा स्थापित गर्नको निम्ति यहाँले चाहिँ अब निर्णयका प्रक्रियामा पछाडि फर्कनेदेखि अनेक जुन चर्चा भइरहेको छ, यो सन्दर्भमा के भइरहेको छ र कसरी एकतालाई कायम गर्ने योजनामा हुनुहुन्छ? मैले
सिद्धिन लागेको माओवादीलाई 4-5 सिट ल्याउँदैन थियो होला। 40% दिएर सहयात्रा गरे चुनावमा। माओवादीले जुन हैसियत प्राप्त गर्यो त्यसपछि सिंह बनाइदिइसकेपछि तैँलाई खान्छु भनेर झम्टिन आयो। मैले एकता एकीकरण गरेको थिएँ र एकता एकीकरणका लागि कसको बहुमत कसको अल्पमत कसका कति मान्छे होइन, एकताको भावनाका साथ पार्टी एकीकृत पार्टीको निर्माण गरेका थिए। तर त्यस हैसियतको दुरुपयोग गरेर अपवित्र, अनुचित र अस्वस्थ, हानिकारक, अनैतिक खालको गठबन्धन पार्टीभित्र गरेर म विशृङ्खलित आन्दोलन, विघटित आन्दोलन भएको बेला विभाजित मात्रै होइन, एक ढङ्गले विघटित स्थिति थियो। त्यस्तो स्थितिबाट एउटा नयाँ आन्दोलन अभियान थालेर, एकीकरणको अभियान थालेर यहाँसम्म ल्याइपुर्याउने र नेपालको कम्युनिस्ट आन्दोलनलाई एकजुट बनाउने कामको अगुवाई गर्ने मान्छेलाई नै पार्टी अध्यक्षबाट त्यो म त महाधिवेशनबाट छानिएको हुँ। महाधिवेशनबाट त्यसलाई महाधिवेशनले हटाउन सक्छ। तर यहाँ अस्वस्थ, अनुचित गठबन्धनबाट, त्यस्तो साँठगाँठबाट, स्वार्थहरूको भागभण्डा गरेर, पदहरूको भागभण्डा गरेर मलाई नै अध्यक्षबाट निष्कासन गरेको घोषणा गर्ने काम हो। म प्रथम अध्यक्ष, मलाई जानकारी पनि छैन, मलाई कसैले सोध्दैन, तर निष्कासन गरेको अखबारबाट सुन्छु। यो तमासा मैले गरे हो र। त्यसपछि संसदीय दलको नेताबाट हटायौँ भनेर मलाई अध्यक्षबाट हटाएर दोस्रो अध्यक्षको पगडी, दोस्रो अध्यक्षले पहिलो अध्यक्षको पगडी ठ्याक्क टिपेर लाग्यो, अनि पगडी नभएकोले दोस्रो अध्यक्षको पगडी टपक्क टिपेर लाग्यो देखियो। त्यसपछि संसदीय दलको नेताबाट हटायौँ भनेर संसदीय दलको नेताको पगडी अर्कोले लागेको देखियो। त्यति गरेर उहाँको देह मरेन, पुच्छर चटपटाउँदैछ। पुच्छर चटपटायो भने जिउँदो हुनसक्छ। बाघ जबसम्म घोप्टो परेको छ होसियार हुनुपर्छ भनेर उहाँहरूले घोप्टो पर्न पनि दिनु भएन, पुच्छर चटपटाउन पनि दिनु भएन। साधारण सदस्यताबाट पनि तपाईँ आफै विचार गर्नुहोस्, जति बेला नेपालको लोकतान्त्रिक आन्दोलन अशक्त अवस्थामा पुगेको छ, त्यस्तो अवस्थाबाट आन्दोलनलाई एउटा शङ्खघोषका साथ पुनर्जीवन दिएर नयाँ अभियानको रूपमा सुरु गरेर ल्याउने मान्छे म हुँ एउटा, त्यो मध्येको एउटा मान्छे त हुँ। र मलाई साधारण सदस्य पनि नरहने गरी हटाउने के अपराधमा भन्दा कम्युनिस्ट पार्टी मिलायो, कम्युनिस्टको झन्डै 2 तिहाईको सरकार बनायो, विकास निर्माणका कामहरू उद्यम गतिका साथ अगाडि लग्यो, देशको भूभाग समेटेर नक्सा जारी गर्यो, अन्तर्राष्ट्रिय छवि नेपालको पहिचान बन्ने गरीको अन्तर्राष्ट्रिय छवि बनायो, भिजन साथ देश चलायो। मभन्दा अगाडिका प्रधानमन्त्रीहरूले देशको विकासको बारेमा, देशको भिजनको बारेमा अर्थतन्त्र, समाज र संस्कृति समेतलाई राजनीतिसँग जोडेर ड्राइभ गरेको तपाईँले कहिल्यै सुन्नुभएको थियो? कहिल्यै कुनै प्रधानमन्त्रीले विकासलाई भिजनका साथ अगाडि बढाउने दृष्टिकोण प्रस्तुत गरेको अथवा त्यस अनुसारका अभ्यास गरेको, त्यस अनुसारका नीति र व्यवहार देख्नुभएको थियो कहिले? त्यो त नेपालको इतिहासमा म पहिलो प्रधानमन्त्री होला जसले विकासलाई केन्द्र भागमा राखेर चर्चा गर्यो र भिजन दियो। विकासको नक्कली चर्चा गरेन, भिजन दियो र विकासलाई सार्थक बनायो। त्यस बापत, कम्युनिस्ट आन्दोलनलाई सबल बनाए बापत, लोकतान्त्रिक आन्दोलनलाई सबल बनाए बापत, कम्युनिस्ट आन्दोलनलाई एकजुट गराए बापत, कम्युनिस्टको मजबुत सरकार बनाए बापत, अरूको पछि पछि हिँडिराखेको कम्युनिस्ट आन्दोलनलाई नियोको रूपमा यसका नीतिहरू, यसका क्रियाकलापका पछि वरिपरि अरूले टिका टिप्पणी गर्ने स्थितिमा पुर्यायो। त्यसका के कारणले हो त? यिनै कारणहरूले चाहिँ मेरा विरुद्ध त्यो अभियान चल्यो।
प्रधानमन्त्री यो एकदमै अब संवेदनशील हिसाबमै यहाँले प्रस्तुत हुनुभएको छ। यसलाई एकदम कन्सिडरेसन राखेर त्यो कुरालाई अब एउटा च्याप्टर भयो। निर्वाचनमा जानु अगाडिको चाहिँ एउटा संयुक्त घोषणापत्रदेखि नै जुन खालको भयो र पार्टी एकता भयो र एकताको नेकपा विघटनमा पनि पुग्यो। अब यसपछिको नेकपा एमालेको जुन नयाँ सिरा सुरु भयो त्यो चरणलाई चाहिँ अब फेरि एमाले कायम राखेर अगाडि बढ्ने कुरामा चाहिँ यहाँको पछिल्लो पहलको बारेमा अलिकति त्यही भन्दै थिएँ। पार्टीको एकीकरण चाहिँ अर्कोको नाममा लगेर बलजफ्ती दर्ता गरे हुनाले दर्ता खारिज भयो। एकीकरण रद्द गरिएको होइन। निर्वाचन आयोगमा जुन नयाँ नाम दर्ता साथ हामीले एकीकृत पार्टी दर्ता गऱ्यौँ त्यो चाहिँ एकीकृत पार्टीको दर्ता चाहिँ खारिज भयो। किनभने अर्काको नाममा भएको हुनाले अदालतले निर्वाचन आयोगलाई आदेश दियो नयाँ नामका साथ आउन समय दिनु। निर्वाचन आयोगले 15 दिनको समय हामीलाई दियो। पार्टी विभाजन अदालतले गरिदिएको होइन, एउटा हल्ला चलाइयो। पार्टी विभाजन अदालतले गरिदियो, नमागेको न्याय दियो भनेर। कहाँ विभाजन गरिदियो? पार्टी एकजुट गर्ने काम पनि अदालतको होइन, विभाजन गर्ने काम पनि अदालतको होइन। अदालत यस्ता कुरामा प्रवेश गर्न पनि मिल्दैन, गर्दा पनि गर्दैन, गर्नु हुँदैन। अब पार्टीले यस मामलामा अदालतले यस मामलामा केही पनि गरेको होइन, यो विघटन गरेको होइन, पार्टी अलग अलग गरिदिएको होइन र निर्वाचन आयोगले हामीलाई 15 दिनको म्याद दियो। मैले प्रयास गरेँ यो 15 दिनभित्र हामी नयाँ नामका साथ जसरी माग गरिएको छ त्यसरी नयाँ नामका साथ जाउँ, एकीकृत पार्टीलाई एकीकृत रूपमै अगाडि बढाउँ। उहाँहरू पार्टी विभाजन अदालतले गरिदियो भनेर अदालतको टाउकोमा दर्ता खारिज भएको र दर्ता खारिज भएपछि दर्ता पूर्वको स्थितिमा पुग्यो। त्यसलाई विभाजन गरिदियो भन्ने अर्थमा चाहिएको विभाजन उहाँहरूलाई थियो, विभाजन उहाँहरूले गर्न खोज्नुभएको थियो, विभाजन गरि नै सक्नुभएको थियो। त्यसलाई अदालतको फैसला, दर्ता खारिजीको फैसलालाई सिरानी हालेर उहाँहरूले वकालत गर्नुभयो कि हामीलाई फुटाइदियो। एक थरी हामी त फुट्यौँ, अलग भयौँ भनेर सरसल्लाह छैन, भेटघाट छैन, उहाँहरू अलग्गै जानुभयो। अर्को थरी उहाँहरूसँग बिदाबारी हुने, किन यो सबै वितण्डा सृजना गर्ने, देशको राजनीतिमा वितण्डा सुरु गर्ने त उहाँहरू हो नि। उहाँहरूले त्यो वितण्डाकारी गठबन्धनलाई कायम राख्ने सङ्कल्प, त्यस सङ्कल्पलाई कार्यान्वयन गर्ने विधि प्रक्रिया समेत तय गर्नुभयो र पार्टीमा आउनु भएन, पार्टीमा हाजिर हुनु भएन। पार्टीमा मैले पछि फोनसोन गरेर सम्पर्क गरेर अनेक राउन्ड कुरा गरेर त्यो मेरो पहलमा भएको। उहाँहरू त दाम्रो छिनाल्न मात्रै खोजिरहनु भएको छ। मेरो पहलमा अनेक राउन्ड कुराकानीहरू भएर मैले पार्टीलाई अनेक सहेर, उहाँहरूले उहिले मलाई निष्कासन गर्नुभयो, मैले त निष्कासन गरिनँ। मैले किन यस्तो गर्नुहुन्छ स्पष्टीकरण सोधेँ। उहाँहरूले यति रफ जवाफ दिनुभयो, यति रफ, विधि पद्धति विपरीत, तर पनि मैले सहेँ। उहाँहरूले फ्लोर क्रस गर्नुभयो, गराउनुभयो, विरोधी बागी विद्रोही उठाउनुभयो, जिताउनुभयो, अरूसँग विपक्षीहरूसँग मिल्नुभयो, पार्टीको टाउकामा बन्चराले हान्नुभयो, गर्दनमा तरबारले हान्नुभयो। ती त छेकिए होला तर हान्न त हान्नुभयो। त यस स्थितिमा मैले अहिले पनि पार्टीलाई एकताबद्ध बनाएर लैजाउँ भनेर प्रयास गरिरहेको छु। कति सफल हुन्छ त्यो मेरो मात्रै हातमा छैन। उहाँहरूको जुन कमिटमेन्ट छ, कहाँ कमिटमेन्ट गर्नुभएको छ उहाँहरूले थाहा छैन। त्यो पछि खुल्ला, पछि देखिएला, परिणामले देखाउला उहाँहरूका काम के हुन् भन्ने कुरा र किन यो गर्दै हुनुहुन्छ भन्ने कुरा अलिक पछि। त बिरुवा तल बिउ रोपेपछि त अलिक पछि त उम्रिन्छ नि, त्यो उम्रिँदै गएपछि देखिँदै जानेछ कि यो कहाँबाट के भएको हो। म त्यस्ता कुराहरू हुन नपाउन् भन्नका निम्ति पार्टीलाई एकजुट राख्ने, लोकतान्त्रिक शक्तिहरू सजग हुन्, लोकतान्त्रिक शक्तिहरूका बिचको एकता र समझदारी, कमसेकम एकता भनेको समझदारी हुनुपर्छ। एकता भनेर एउटै पार्टी हुने होइन, समझदारीका साथ जानुपर्छ लोकतन्त्रको रक्षाका लागि। होइन भने खतरा छ। हामीले लोकतन्त्र जोगाएनौँ भने आफै लोकतन्त्र भनेको एउटा सजीव प्रणाली त हो, तर त्यसलाई सजीव ढङ्गले चल्न दिएन भने त खतम हुन्छ। त्यस कारण त्यसको रक्षाको निम्ति हामी सजग हुनुपर्छ भन्ने म सबैमा हार्दिक आग्रह गर्न चाहन्छु। प्रधानजी धन्यवाद। धन्यवाद।